नमस्कार, तपाईँको आवाज हाम्रो प्रस्तुति टप स्टोरीज लिएर आएको छु म मोहन लामा। क्रामाक्पा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले भोलि 14 डिसेम्बरदेखि 16 डिसेम्बरसम्म दार्जिलिङ पहाडका विभिन्न स्थानहरूमा आफ्नो 23औं प्रतिष्ठा दिवस पालन गर्ने निर्णय लिएको छ। आजभन्दा 23 वर्ष अघि अलग राज्य गोर्खाल्यान्डको माग गर्दै क्रामाक्पाको गठन भएको थियो, जसले यसै मागको लागि अहिलेसम्म पनि सङ्घर्ष जारी राखेको छ। पार्टीको 23औं प्रतिष्ठा दिवस समारोह पालन गर्ने जानकारी गराउँदै पार्टी अध्यक्ष पूर्व सांसद आरबी राईले यसो भनेका छन्। पार्टीको क्रामाक्पाको 23औं प्रतिष्ठा दिवसको कार्यक्रम चलिरहेको छ र यो 23 वर्ष क्रामाक्पा विशेष गरी अल्पसङ्ख्यक जाति गोष्ठीको अस्तित्व जगाएर आत्मनियन्त्रणको अधिकारको कुरा लिएर गठन भएको र दार्जिलिङको सन्दर्भ भन्ने हो भने यहाँनिर भारतभरि छरिएर बसेका करिब 1.5 करोड गोर्खाहरूको जातीय चिनारी र राजनैतिक सुरक्षाको माग लिएर उठेको छ। अलग राज्य गोर्खाल्यान्डको माग यसलाई लिएर नै अब हामीहरू अघि बढिरहेको छौँ यत्रो वर्ष। यो लिएर डेमोक्रेटिक गणतान्त्रिक र शान्तिपूर्ण तरिकाले गरिनुपर्ने आन्दोलन र कहिलेकाहीँ उठेको अब आवेगमय घटनाहरूमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सामेल हुँदै हामीहरू आइरहेका छौँ। तर अब हाम्रो यो आकाङ्क्षा चाहना र मागप्रति नकारात्मक दृष्टिकोण राख्ने राज्य र केन्द्रको तसिन शक्तिहरूले यसलाई निमेट्यान्न पार्न, यसलाई खतम गर्न, यसलाई कमजोर तुल्याउन विभिन्न अवसरवादी मौका परस्त शक्तिहरूलाई लिएर पद पैसा प्रलोभन अनेक प्रकारको जाल षड्यन्त्र फसाएर यो प्रकारको अलग राज्यको मागलाई समाप्त गर्ने नाना प्रकारको कोसिस भइरहेको छ। हामीलाई लाग्छ यसमा क्रामाक्पाले आफ्नो सर्वशक्ति र लगनशीलता लगाएर यो मागलाई रक्षा गर्नु, यसलाई बचाउनु, यो इस्युलाई यसरी विभिन्न छलछामहरूदेखि जोगाएर यसको सकली रूपलाई राख्नुमा हाम्रो अस्तित्वको यत्रो वर्ष क्रामाक्पा बाँचेको आफ्नो सार्थकता अनुभव गर्छौँ। किनभने नाना बहनामा अनेक प्रकारको राजनैतिक साङ्गठनिक वा प्रशासनिक स्वरूपहरू दिएर यो माग समाप्त गर्ने कुचेष्टा भइरहेको छ, तर हामी यसको रक्षाका लागि सुदृढ भएर रहेका छौँ रहन्छौँ। यो चाहिँ एउटा सन्तुष्टि हाम्रो यो 23औंको प्रतिष्ठा दिवसमा पनि हामीलाई छ अनि आगामी दिनमा हामी देख्छौँ अब दार्जिलिङमा यी प्रकारको स्थिति कायम भइरहेको छ। यहाँ संविधानले दिएको धारा 19 को मौलिक अधिकार धनी यहाँनिर अहिले हरण भइरहेको छ। कसैलाई मागौँ नमागौँ तर बोल्ने लेख्ने जनसभा गर्ने अधिकारसम्म यहाँनिर खोसिएको छ र यसको लागि सरासर हामीहरू बङ्गालको तृणमूल सरकार र त्योद्वारा परिचालित दार्जिलिङको प्रशासनलाई हामीहरू दोस्याउन सक्छौँ र संसारका एउटा सबैभन्दा ठुलो गणतान्त्रिक देश भने नि भारतको बदनाम योभन्दा अर्को हुन सक्दैन। तर अब केन्द्रमा चल्ने बिजेपीको सरकारले देशको जनताको आशा आकाङ्क्षा पुरा नगरेर नाना प्रकारको बगम फुसे कुराहरू गरेर हाँकेर जनताले लटन खोजिँदा पनि गएको 3 वटा हिन्दी प्रधान राज्यहरू 2 अन्य राज्य जम्मा 5 वटा राज्यहरूको चुनावले स्पष्ट गरेको छ कि
केन्द्रमा परिचालित यो धार्मिक साम्प्रदायिकताले चल्ने भाजपाको सरकार प्रति पनि मान्छेको मोह भङ्ग भइसकेको छ र मध्य प्रदेश राजस्थान छत्तिसगढ जस्तो पार्टीले आफ्नो प्रभुत्व जमाउनु अरू दुईवटा राज्यमा पनि अन्य गैर भाजपा पार्टीहरूले प्रभुत्व जमाउनुमा एउटा ठुलो परिवर्तन आइरहेको छनक भारतमा छ जुन खुबै स्वागतयोग्य छ र यसलाई हामीले स्वागत गर्छौँ। अब यहाँनिर दाजुकोसँग भन्ने हो भने मैले अघि सुरु गरिहालेँ अब अहिले यहाँनिर एउटा बेसिक मौलिक गणतान्त्रिक हकको लागि लडाइँ छ तर यो लडाइँमा हामीलाई बोल्नु नदिए तापनि के गर्नु नदिए तापनि हामी चाहन्छौँ यहाँका जम्मै राजनैतिक अराजनैतिक पार्टी संस्था व्यक्तिहरू यो संविधानले दिएको व्यक्ति स्वाधीनता नागरिक स्वाधीनता जस्ता मूल्यवान चिजको रक्षाका लागि हामीहरू एकत्र हुनुपर्छ। अब अलग राज्यको खलानको कुरालाई लिएर अनेक मतभेद हुनसक्छ तर एउटा गणतान्त्रिक मुलुकमा मौलिक अधिकारको लिएर कुनै द्विमत हुन सक्दैन। यसकारण अब यसै हामीहरू विभिन्न राजनैतिक दलहरूसँग स्थानीय तौरमा हामीहरू बातचित गर्दैछौँ। अहिले हालको क्षणमा हाम्रो मूल र एउटै सवाल गणतन्त्रको पुनर्बहाली गणतन्त्र रक्षा छ र यसमा सबै पार्टी व्यक्तिहरू एकत्र हुनुपर्छ भन्ने हाम्रो अपिल छ। अब यसले हामीलाई लाग्छ खालि गोर्खाल्यान्डको लागि मात्रै होइन तर साधारण खटिखाने मान्छे चिया बगानको श्रमिकहरू जसको निम्नतम रोजी छैन कमानहरू बन्द भइरहेको छ सिबीको दाम बढेर पेट्रोलको दाम बढेर कहाँ पुगिरहेको छ तर जनताले आफ्नो कुरा भन्ने मूल साधन त्यो पनि यहाँनिर सरकारले खोसिरहेको छ र यसको रूपमा हामीहरू एकत्र हुनुपर्छ भन्ने हाम्रो अपिल छ। र यसपटक अब हाम्रो यो पार्टीको 23वाँ प्रतिष्ठा दिवसको अवसरमा हामी हाम्रो दार्जिलिङको जनताले हाम्रो सङ्घर्षमा साथ दिएको कुरामा उहाँप्रति आभार व्यक्त गर्दै आगामी दिनमा अझै जोरदारसँग यो वर्तमान सङ्कटलाई काटेर हामीहरू अघि बढ्न सक्छौँ। धोत्रे चिया बगानको मैदानमा राज्यले पर्यटन विकासको सोच तयार पारेको छ। यसै मैदानको आज राज्यका पर्यटन मन्त्री गौतम देवले परिभ्रमण गरे। এটা জায়গাটা তো নতুন, আমাদের এক্সপ্লোর করেছি, আমাদের অফিসাররা দেখেছে, আজকে দেখতে এলাম সমস্ত ইঞ্জিনিয়ার, ম্যানেজিং ডাইরেক্টর ট্যুরিজম ডেভেলপমেন্ট কর্পোরেশন। আমাদের মাননীয় মুখ্যমন্ত্রী অনুর চিফ মিনিস্টার চান যে দার্জিলিং এটা ওয়ার্ল্ড হেরিটেজ সাইট খুব সুন্দর করে বানাতে, নতুন নতুন পর্যটন ক্ষেত্র তৈরি করতে। এখানে প্রায় 10 একর রেডি ল্যান্ড আছে যেখানে ল্যান্ডস্কেপ করা যাবে সুন্দর করে, নিরিবিলি জায়গা, আর 360 ডিগ্রি ভিউ আছে এখান থেকে পুরো নকশালবাড়ি, বাগডোগরা, দুধিয়া, কাশিয়াং, দার্জিলিং পুরোটা, সুখিয়াপুকুরি পুরোটা দেখা যাবে এই ভিউটা, এবং কোনো ইন্টারাপশান নেই। পাশে সুন্দর গ্রিনারিস, পাইন একটা সেগমেন্ট আছে। রাস্তাটা খারাপ আছে 5 কিলোমিটার এই সোনাদার আগে রংবুল থেকে এই গাঁও পর্যন্ত, এই 5 কিলোমিটার রাস্তাটাকে খুব ভালো করে বানাতে হবে। আর এখান থেকে দার্জিলিংয়ের ডিস্টেন্স 18 কিলোমিটার, হাফ অ্যান আওয়ার লাগবে এখান থেকে দার্জিলিংয়ের রাস্তাটা ভালো হয়ে গেলে। আর এখান থেকে কাশিয়াং যেতে লাগবে 1 ঘন্টা, এখান থেকে কাশিয়াং যদি 1 ঘন্টা লাগে তাহলে শিলিগুড়ি পৌঁছাতে লাগবে 2 ঘন্টা, আর মিডলে আছে। তো জায়গাটা ইন অল রেসপেক্ট খুব ভালো জায়গা, আমরা দেখছি, দেখে এই ল্যান্ডটাকে আমরা ট্রান্সফার করাচ্ছি ট্যুরিজমকে,
কেউ ট্যুরিজমকে করিয়ে এখানে কাজ হলে এখানে লোকাল লোক পিপল গ্রামের মানুষ তাদেরকেও আমরা ইনভলভ করব এর সাথে, শাক সবজি পোলট্রি ডেয়ারি তারপরে অন্যান্য স্থানীয় গাইডের কাজ ইত্যাদি নানান ধরনের কাজ এরাও করতে পারবে, কারো গাড়ি থাকলে গাড়ি চালাতে পারবে, এখান থেকে ট্যুরিস্ট নিয়ে যেতে পারবে, সেসব চিন্তাভাবনা আছে। কারণ আমরা যেখানেই ডেভেলপমেন্টে কাজ করছি আমরা মানুষকে নিয়ে কাজ করছি, ইনক্লুড করে কাজ করছি যাতে ডেভেলপমেন্টের সুফলটা সবার কাছে পৌঁছায়। জায়গাটা আমরা আজকে দেখলাম, আমরা অফিসাররা এর আগে থেকে কাগজপত্র রেডি করছেন, তো সেটা আমরা দেখছি কত তাড়াতাড়ি কাজটা করা যায়। আগে হেলিপ্যাডের জন্য এই জায়গাটা তৈরি করা ছিল, এটা কি আপনাদের ট্যুরিজম ডিপার্টমেন্ট থেকে হেলিপ্যাড? সেটা আমরা দেখবো, এখানে হেলিপ্যাড করার ইউটিলিটিটা কি আছে। হেলিপ্যাড তো আমার দার্জিলিংয়ে আছে, দার্জিলিং লেবংয়েই হেলিপ্যাড আছে, সুতরাং এখানে হেলিপ্যাড আমরা করবো না, এটাকে আমরা এখানে পুরোটা প্রপার্টি ডেভেলপ করবো, তারপর যদি মনে হয় যে হেলিপ্যাড একটা রাখার যাবে সেটা আমরা পরবর্তীকালে ডিজাইন ড্রয়িং বানাই তখন দেখব। প্রাকৃতিক সৌন্দর্যটা দেখতে পারে সেটা তো আমরা নিশ্চয়ই করবো তখন। আম আদমি পার্টিলে আজ কালেবুংমা পনি এক পত্রকার সম্মেলনকো আয়োজনা গরের পাহাড়মা आम आदमी पार्टी चढिसकेको जनाएको छ। यस पार्टीले पहाडमा आफू आउनुका कारणहरू पनि सार्वजनिक गरेको छ। पहाडमा आम आदमी पार्टीलाई ल्याउनुको मतलब चाहिँ हाम्रो ठुलो भूमिका छ, किन भन्दाखेरि आज जसरी पहाडलाई एउटा सिक्युरिटीको हिसाबमा हामीले कसरी काम गर्ने र धेरै कुराहरू लिएर अहिले पहाडमा धेरै राजनैतिक पार्टीहरूले काम गर्यो, धेरै उयोहरू देख्यौँ र विशेष गरी हामीलाई एउटा अनसिक्योर फिल र कुनै पनि पार्टीले प्रपर तरिकाले जातिको लागि हितमा कुनै पनि काम गरेको जस्तो लागेन। र आज हामी दिल्लीमा एउटा सोसियल वर्करको नाताले हामी दिल्लीमा जान्ने मान्छेले चिन्छ हामीलाई है, तर आज दार्जिलिङमा हामी सबै दिल्लीबाट छोडछाड गरेर हामी दार्जिलिङ आउनु कारण चाहिँ यही हो कि पहाडमा गणतान्त्रिक सबसे पहिला भारतमा दार्जिलिङमा के भइरहेछ भन्दाखेरि कुनै पनि प्रकारको काम गर्दाखेरि यहाँनिर पुलिस लगाएर या मान्छेलाई एरेस्ट गर्ने काम भइरहेछ र उनीहरूलाई गलत गलत मुद्दामा पनि उनीहरूलाई फसाइरहेको त्यस्तो कुराहरू कतिहरू भइरहेछ। तर त्यो सबलाई रोक्नु लागि आज पहाडमा यति भिन्न राजनीतिक पार्टी छ तर कसैले बोल्नु सकेको छैन। किन के हामी पार्टी गएर आफ्नो लागि मात्रै पार्टी गर्ने, के हामी जो जनताको लागि केही पनि नबोल्ने भनेर एउटा हामीले यो पहाडको गणतान्त्रिक फर्काउनु लागि पनि हाम्रो एउटा विशेष गरी छ। र विशेष गरी हामीले दार्जिलिङ जति लोकसभा क्षेत्रमा तपाईँको दार्जिलिङ कालेबुङ सबै आउँछ यसमा है, त लोकसभा क्षेत्रमा हामीले एउटा एमपी र सातवटा विधानसभालाई हामी टार्गेट गर्दैछौँ। त्यसमा म एउटा आज प्रभारीको रूपमा छु र आज आ पार्टीबाट, र विशेष गरी हाम्रो मुद्दा पहिला एजेन्डा हाम्रो यो छ, हाम्रो मेन एजेन्डा छँदैछ तपाईँले बुझिहाल्नुभयो। मेन एजेन्डा चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि पहाडलाई जसरी पनि एउटा जातिको हाम्रो एउटा सपना छ त्यो सपनालाई चाहिँ बङ्गालदेखि अलग कुनै पनि व्यवस्थालाई हामी सपोर्ट गर्छौँ। यहाँको मान्छेको जाति अलग, यहाँको मान्छेको एक्सप्रेसन भनेको छुट्टै राज्य गोर्खाल्यान्डको, त्यो पार्टीको मुद्दा त्यसैको लागि तपाईँलाई मैले भन्दैछु छुट्टै राज्यको लागि मैले हामीले सपोर्ट गरिरहेको छु आम आदमी पार्टीले। अरू दुसी बात यो भने मुद्दालाई बोकेर हिँड्छौँ हामी यो मेरो भन्नुको मतलब है तपाईँलाई के भन्दैछु भन्दाखेरि अहिले धेरैजनाले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर मान्छेले कुरा गरिरहेको छ, तर गोर्खाल्यान्ड गोर्खाल्यान्ड गरेर मान्छेले कुनै पनि टुङ्गामा पुऱ्याएन। तर आज हामीलाई मेन प्रब्लम के छ भन्दाखेरि जटिल प्रब्लम चाहिँ समस्या कसरी हल हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई हामीले भनेको पहाडमा जति पनि नभएर भारतमा बसेको गोर्खाहरूको एउटा आइडेन्टिटी क्राइसिस छ, त्यो आइडेन्टिटीलाई हामीले एउटा कसरी हुन्छ समाधान के हो कुनै पनि व्यवस्थालाई लिएर हामी तपाईँलाई मैले भन्दैछु चाहे गोर्खाल्यान्ड होस् नाम मात्रै गोर्खाल्यान्ड हो तर व्यवस्था कोही पनि व्यवस्था हो युनियन टेरिटोरी हो। एउटा म भन्न चाहन्छु जस्तै लाइक युनियन टेरिटोरी तपाईँले सुन्नुभयो, हामी एउटै हाम्रो एउटा इच्छा छ कि भारतमा बसेको गोर्खाहरूले दार्जिलिङमा बसेको जो दार्जिलिङको जति पनि क्षेत्रमा कालेबुङ लगायत डुवर्स तराई मिलाएर हामीले बसेको छौँ, तिनीहरूको एउटै सपना छ कि हामी बङ्गालदेखि कहिले अलग हुने सेपरेसन हुने। प्लोङदुङ बस्ती
नवयुवा संघले आयोजना गरेको श्रीमद् देवी भागवत महापुराणको चौथो दिन कंसवध कथामा आधारित झाँकी प्रस्तुत गरियो। यस महाज्ञान यज्ञ आयोजक समितिले दैनिक भक्तजनको बाक्लो उपस्थितिलाई ध्यानमा राखेर हवन कर्म पनि समावेश गरेको बताएको छ। लगभग छ महिनादेखि लथालिङ्गे अवस्थामा रहेको घुम सुके रोडमा प्यारापेड बनाउने काम आजदेखि सुरु भएको छ। गत जुलाई महिनामा नै पिडब्ल्युडी विभागले यहाँ प्यारापेड निर्माण गर्नको लागि माटो खनेर राखेको थियो, तर यसमाथि कुनै पहल नहुँदा सुशान्त समितिको पक्षबाट साङ्गे डुक्पाले विभिन्न सञ्चार माध्यमहरू मार्फत आवाज उठाएका थिए। फलस्वरूप आजदेखि प्यारापेड बनाउने काम सुरु भएको बताउँदै उनले यसमा गुणस्तरलाई ध्यान दिनुपर्ने पनि माग गरेका छन्। सुके पोखरी खण्डको पोख्रेबुङ ग्राम पञ्चायत तिनमा विभिन्न सुविधाबारे जानकारी गराउन एक ग्राम सभाको आयोजना गरियो। खण्ड विकास कार्यालयका अधिकारीहरूको उपस्थितिमा भएको यस सभामा रूपश्री योजना, मानविक योजना, शारीरिक विकलाङ्गका साथै अन्य योजनाहरूबारे जानकारी गराइएको थियो। कालेबुङ नगरपालिकाको वार्ड नम्बर 10 स्थित चेस्ट क्लिनिकमा ग्रीन सिटी मिसन अन्तर्गत पार्क एन्ड गार्डन निर्माणको शिलान्यास गरियो। कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानको विशेष उपस्थितिमा शिलान्यास गरिएको यस योजनाको लागि 54 लाख रुपियाँ खर्च गरिने भएको छ। विशेष गरी यो ग्रीन सिटी मिसन अन्तर्गत जुन प्रकारले 23 वटा वार्डमा कामहरू धमाधम भइरहेको छ भनेदेखि हामीलाई एउटा खुसीको सन्देश छ। यो वार्ड नम्बर 10 जहाँ हाम्रो आफ्नो वार्ड हो, यस जग्गामा हामीले जुन काम थालनी गर्दैछौँ भने यो ग्रीन सिटी मिसन अन्तर्गत यो जहाँ हामी उभिएको छौँ यहाँ छेउमा एउटा स्प्रिङ वाटरको ट्याङ्की बनिँदैछ जसको क्यापेसिटी 15,000 लिटर छ भनेदेखि सामनेमा यहाँनिर एउटा भ्याकेट प्लेस छ। यहाँनिर हामीले नानीहरूको निम्ति पिङ खेल्ने सिस चाकुली चुकुलीहरू है धेरैवटा चिजहरू सुलसुलेहरू यहाँनिर हामीले बनाउने हामीले व्यवस्था गरेका छौँ यो प्रोजेक्ट अन्तर्गत भएकोले छ। र साथसाथमा जुन प्रकारले पछाडिपट्टिको जमिनहरू देख्नुहुँदैछ यतातत्र फेन्सिङहरू पनि भत्किसकेको छ, बााउन्ड्री वाल क्रस गरेर मान्छेहरूले आफ्नो सुविधाको निम्ति चलाइरहेको छ र यत्रो दिन चलाइहाल्नु भयो र अब चाहिँ यो ग्रिन सिटी प्रोजेक्टको अन्तर्गत चाहिँ के छ भने त्यो जति पनि हाम्रो यो चारैपट्टिको बााउन्ड्री वाल पनि बनिन्छ जसको हाइट 6 फुटको हुन्छ, त्यसको माथि बार बार लगाएर यो आफ्नो एरियालाई परिधिलाई सम्पूर्ण रूपले बार्ने काम पनि भएको हुन्छ। नयाँ गेट बनिन्छ भनेदेखि यो जुन चाहिँ यहाँनिर पार्किङ राखेको छ त्यो पार्किङ एरियामा चाहिँ तपाईँको चेयरहरू राखिन्छ, बुढापाकाहरूलाई घाम ताप्नलाई चेयर राखिन्छ, गार्डनिङ गरिन्छ, हेजेजहरू लगाइन्छ, फ्लोरिङहरू हुन्छ, टाइलिङहरू लगाउने काम भएको छ र त्यसले गर्दाखेरि अब यो जग्गालाई एउटा सही उपयोग धेरै वर्षको अन्तरालमा आज गएर चाहिँ नगरपालिकाले एउटा राम्रो चिज गर्न चाहेको छ र सम्पूर्ण वार्डवासीको हितको निम्ति यो काम गरेको हो, कसै एक व्यक्तिको लागि गरेको होइन र सम्पूर्णले यो काममा सहयोग पुऱ्याएर आफ्नो पार्कजन गार्डन जुन चाहिँ बनिँदैछ यसमा चाहिँ सहयोग पुऱ्याइदिने म निवेदन पनि गर्न चाहन्छु। यो 23 वटा मध्ये वार्ड मध्ये यस जग्गा धेरै ठुलो भएकोले गर्दाखेरि यस जग्गामा जुन ग्रिन सिटी मिसन अन्तर्गत जुन चाहिँ एउटा प्रोजेक्ट कस्ट छ त्यसको मूल्य तपाईँको 53 लाख रुपियाँ भन्नुमा आएको छ भनेदेखि 54 लाखको छेउछेउमा यसको प्रोजेक्ट कस्ट तयार गरिएको छ। हाउजिङ फर अल योजना अन्तर्गत आज कालेबुङका विभिन्न वार्डका लाभार्थीहरूलाई चेक प्रदान गरियो। घर निर्माणको लागि 4 लाख रुपियाँ प्राप्त हुने भए पनि पहिलो किस्तामा 60,000 रुपियाँको चेक प्रदान गरिएको छ। परियोजना अन्तर्गत जुन प्रकारले हामीले बोट समयदेखि नै यो
घरको निम्ति हामी कुदिरहेको थियौँ र आज सरकारी पक्षबाट जुन प्रकारले फन्डिङ भएको छ त्यो अनुरूप हामीलाई 300 घरको हामीले स्किम पठाएको थियो भने 274 चाहिँ एट्याचमेन्ट भएको छ र त्यो अन्तर्गत जुन प्रकारले हामीले यसको अघि पनि मिटिङ बोलाएर जो जो पनि बेनिफिसियरीहरू छ उहाँहरूलाई यो घर निर्माण गर्ने निम्ति हामीले जुन चाहिँ एउटा नक्साहरू प्रदान गरेको थियो त्यो अनुरूप उहाँहरूले आफ्नो फाउन्डेसन खनिसकेको कारणले गर्दाखेरि र हाम्रो पक्षबाट इन्जिनियर अनि जियो ट्याकिङ गर्नको निम्ति उहाँहरूले साँच्चै नै त्यो सही ढङ्गमा घर बनाउने डोबहरू खनेको छ कि छैन भनेर त्यो जायजा लिन जाँदाखेरि जुन प्रकारले सही ढङ्गमा घरहरू बनाउने उहाँहरूले गर्नुभएको छ र त्यो अनुरूप उहाँहरूको जुन प्रकारको बेनिफिसियरीको 25,000 रुपियाँको आफ्नो आफ्नो कन्ट्रिब्युसन थियो त्यो उहाँहरूको रिलिज गर्नको निम्ति ब्याङ्कबाट हामीले रिलिज अर्डर गरिसकेको छौँ र धेरैजनाले त्यो आफ्नो 25,000 जो जम्मा गरेको थिए त्यो उहाँहरूले विथड्र पनि गरिसक्नु भएको छ भनेदेखि आज हामीले 23 वार्डबाट हामीले जति पनि बेनिफिसियरीहरू जस जसको चाहिँ जियो ट्यागिङ भइसकेको छ र डोप खनिसकेको छ उहाँहरूको निम्ति सरकारी तौरमा सरकारी पक्षबाट जुन प्रकारले फन्डिङ भएको छ त्यो अनुरूप पहिलो किस्ती जो चाहिँ हामीले 4 किस्तीमा पैसा प्रदान गर्ने हुन्छ र पहिलो किस्ती अनुरूप हामीले उहाँहरूको फाउन्डेसन स्टार्ट गर्नको निम्ति चाहिँ 60,000 दरले उहाँलाई आज चेक प्रदान गरेको छौँ र ज जतिलाई पनि यहाँबाट हामीले चेक वितरण गऱ्यौँ त्यो बाहेक पनि जो जसको पनि जियो ट्यागिङ भएर उहाँहरूको डोप खनिसकेको छ भनेदेखि उहाँको अनलाइन ट्रान्सफर आजदेखि भइरहेको छ र